अमेरिकी सेना दक्षिण कोरिया प्रवेश गरेको 2 दिनपछि उत्तरले हान्यो ब्यालिस्टिक मिसाइल। दक्षिणले दियो यस्तो प्रतिक्रिया। रुस नियन्त्रित युक्रेनी क्षेत्रको रक्षाका लागि आणविक हतियारको प्रयोग गर्ने रुसी विदेश मन्त्रीको दाबी। रुसी राष्ट्रपति पुटिन र पूर्व राष्ट्रपति दिमित्रीले पनि गरे यस्तो खुलासा। बाइडेनकै छेउमा आक्रोशित बने चिनिया विदेश मन्त्री वाङ। ताइवानको बचाउमा आउने जो कोहीलाई पनि खरानी बनाउने दिए कडा चेतावनी। G7 राष्ट्रले तेलको मूल्य निर्धारण गरेपछि रुस बन्यो आक्रोशित। विश्व बजारमा तेल निर्यात रोक्ने चेतावनी। नेपाल चीन सम्बन्धमा सञ्चार जगतको भूमिका अपरिहार्य भएको चीनका लागि नेपाली राजदूत श्रेष्ठको भनाई। नेपाल चीन सम्बन्ध परापूर्वकालदेखि नै समस्या रहित रहेको दाबी। र पश्चिमा र भारतीय सञ्चार माध्यमले फेरि एकपटक फैलाए अफवाह। चिनिया राष्ट्रपति सीले शून्य कोभिड नीतिको पालना गरेर घरमै क्वारेन्टिनमा बसेको खुलासा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। दक्षिण कोरियाले उसको छिमेकी उत्तर कोरियाले आइतबार एक ब्यालिस्टिक मिसाइल प्रहार गरेको जनाएको छ। दक्षिण कोरियाली सेनाका प्रमुखले उत्तर कोरियाले आइतबार दक्षिण कोरियाको उत्तरी सामुद्रिक क्षेत्रमा पर्ने गरी छोटो दूरीको एक ब्यालिस्टिक मिसाइल प्रहार गरेको जानकारी दिएका हुन्। उत्तर कोरियाली उत्तरी प्रान्त ताएचोनको सामुद्रिक पानीमा स्थानीय समयअनुसार आइतबार बिहान 6:53 बजे उक्त क्षेपणास्त्र हानेको दक्षिण कोरियाली सेना प्रमुखले आइतबार विज्ञप्ति प्रकाशन गरेर जानकारी दिएका हुन्। दक्षिण कोरिया उत्तरबाट हुन सक्ने यस्तो आक्रमणको प्रतिकार गर्न सक्ने पूर्ण क्षमताका साथ अमेरिकाको समन्वयमा पूर्ण तयारीका साथ रहेको जानकारी पनि सो विज्ञप्तिमा दिइएको छ। दक्षिण कोरियाली सेनासँगको संयुक्त सैन्य अभ्यासका लागि अमेरिकी एक सैनिक समूह दक्षिण कोरियाली बुसान सहरमा आएको 2 दिनपछि उत्तर कोरियाले यो मिसाइल हानेको हो। यसै महिना दक्षिण कोरियाली र अमेरिकी सैनिकले संयुक्त सैन्य अभ्यास गर्ने तयारी गरिरहेको बुझिएको छ। सोही तयारीको समयमा उता उत्तर कोरियाले यो मिसाइल हानेको बताइएको छ। यसअघि पनि उत्तर कोरियाले पटक पटक छोटो दूरीका यस्ता ब्यालिस्टिक मिसाइलहरू प्रहार गर्ने गरेको छ। यसै वर्ष पनि उत्तर कोरियाले कयौं पटक यस्ता मिसाइल प्रहार गरिसकेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले जनमत संग्रह हुन लागेको रुसी नियन्त्रणमा रहेका क्षेत्रहरूको पूर्ण सुरक्षा मस्को अन्तर्गत रहने बताएका छन्। यी भूभागको रक्षाका लागि आणविक हतियारको प्रयोगको सम्भावना समेत बढाउने किसिमको टिप्पणी उनले गरेका छन्। पूर्वी र दक्षिणी युक्रेनका 4 रुस नियन्त्रित क्षेत्रका बासिन्दाहरूले रुसमा सामेल हुने वा नहुने भनेर मतदान जारी राख्दा शनिबार न्युयोर्क शहरमा भएको पत्रकार सम्मेलनमा लाभ्रोभको टिप्पणी आएको हो। मस्कोले शुक्रबारदेखि सुरु भएको 4 दिने जनमत संग्रहलाई आत्मनिर्णयको लागि मतदानको रूपमा वर्णन गरेको छ। तर युक्रेन र यसका पश्चिमी सहयोगीहरूले चुनावलाई क्रेमलिनद्वारा आयोजित संशको रूपमा हेरेका छन्। किभले धेरै बासिन्दाहरूलाई जबरजस्ती मतदानमा बाध्य पारेको जनाएको छ। ती मानिसहरूको इच्छाको अभिव्यक्तिलाई सम्मान गर्नेछ जो धेरै वर्षदेखि नवनाजी शासनको दुर्व्यवहारबाट पीडित रहेका छन्। लाभ्रोभले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेपछि पत्रकारहरूसँग बोल्दै भनेका छन्, युक्रेनमा गाभिएको क्षेत्रको रक्षा गर्न रुससँग आणविक हतियार प्रयोग गर्ने आधार छ कि भनेर सोद्धा लाभ्रोभले भविष्यमा रुसको संविधानमा थप समावेश गरिएको क्षेत्रसहितको रुसी क्षेत्र राज्यको पूर्ण संरक्षणमा रहेको बताएका छन्। रुसी सङ्घका सबै कानुन, सिद्धान्त, अवधारणा र रणनीतिहरू यसको सबै क्षेत्रहरूमा लागू हुन्छन्। उनले विशेष गरी आणविक हतियारको प्रयोगमा रुसको सिद्धान्तलाई उल्लेख गर्दै भनेका छन्। विदेश मन्त्रीका टिप्पणीहरू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले बिहिबार स्पष्ट चेतावनी दिएका थिए कि रणनीतिक आणविक हतियारहरूसहित मस्कोको शस्त्रागारमा रहेका कुनै पनि हतियारहरू रुसमा समाहित क्षेत्रहरूको रक्षा गर्न प्रयोग गर्न सकिन्छ। पुटिनले यसअघि आफ्नो देशको क्षेत्रीय अखण्डतालाई खतरामा पारेको खण्डमा आफ्नो देशको रक्षा गर्न आणविक हतियार लगायत आफ्नो अधिकारमा रहेका सबै साधनहरू प्रयोग गर्ने वाचा गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको आफ्नो अभियानलाई निरन्तरता दिने प्रतिबद्धता गर्दै जवाफी हमला जारी राखेमा थप गम्भीर सैन्य प्रतिक्रिया दिइने चेतावनी दिएका छन्। यस महिना युक्रेनले गरेको काउन्टर अपरेसनमा उनको सेनाले भारी नोक्सानी बिहोरेको बलियो प्रमाणको बावजुद पुटिन अडिग रहेका छन्। पुटिनले युक्रेनमा जारी युद्ध कथित सैन्य अभियानको मुख्य लक्ष्य डोनबासको सम्पूर्ण क्षेत्रको मुक्त गर्नु रहेको बताएका छन्।
दोनेत्स्क र लुहान्स्क सहित पूर्वी युक्रेनको यो क्षेत्रमा धेरैजसो रुसी भाषीको बसोबास रहेको छ। योजना समायोजनको विषय होइन। पुटिनले भनेका छन् डोनबासमा हाम्रो आपत्तिजनक कार्यहरू रोकिँदैनन्, तिनीहरू सुस्त गतिमा जाँदैछन्। रुसी सेनाले एकपछि अर्को नयाँ क्षेत्रहरू कब्जा गर्दैछ। उनले युक्रेनी सेनालाई आतंकवादी कार्य गर्ने प्रयास गरेको र रुसी नागरिक पूर्वाधारमा क्षति पुर्याएको आरोप लगाएका छन्। पुटिनले पत्रकार सम्मेलनमा बोल्दै भनेका छन्, हामी अहिलेको लागि यसप्रति हाम्रो प्रतिक्रियामा साँच्चीकै संयमित छौँ। यदि अवस्था यसरी जारी रहिरह्यो भने प्रतिक्रिया थप गम्भीर हुनेछ। उता युक्रेनी राष्ट्रपति भलादिमिर जेलेन्स्कीले रुसले कब्जा गरेको सम्पूर्ण क्षेत्र फिर्ता ल्याउने भन्दै काउन्टर आक्रमणका लागि अमेरिका एवं युरोपसँग सहयोगको माग गरेका छन्। चीनले आफ्नो स्वशासित टापुलाई पुनः एकीकरण गर्ने सङ्कल्पको बाटोमा आउने जो कोहीलाई पनि उचित जवाफ दिने भन्दै विश्व नेताहरूलाई चेतावनी दिएको छ। चिनिया विदेश मन्त्री वाङ यीले संयुक्त राष्ट्रसङ्घको महासभामा भनेका छन्, चीन एकताबद्ध हुँदा मात्रै ताइवान सागर क्षेत्रमा साँचो शान्ति हुन सक्छ। उनले भने बाहिरी हस्तक्षेपको जवाफ दिन चीनले सबैभन्दा बलियो कदम चाल्नेछ। चीनले ताइवानमाथिको आफ्नो दाबीको कडा प्रतिवाद गर्दै आएको छ। सन् 1949 को गृह युद्धपछि ताइवान चीनबाट अलग भएको थियो। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको केही समय अगाडि भएको ताइवान भ्रमणपछि अमेरिका र चीनबीचको तनाव बढ्दै गएको हो। रुसले विश्व बजारमा तेलको आपूर्ति रोक्न सक्छ। यसको पछाडिको कारण हो तेलको मूल्य। रुसले G7 देशहरूले प्रस्ताव गरेको तेलको मूल्य उचित नभई विश्व बजारमा तेल आपूर्ति बन्द गर्ने चेतावनी दिएको छ। भारतका लागि रुसी राजदूत डेनिस ओलिपोभले पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। उनले G7 देशले प्रस्ताव गरेको तेलको मूल्यको सीमा उचित नभएको खण्डमा रुसले स्वीकार नगर्ने र विश्व बजारमा तेलको आपूर्ति बन्द गर्न सक्ने बताएका छन्। यससँगै रुसले मूल्य सीमा तोक्ने अमेरिकालाई सहयोग गर्ने देशलाई तेल दिन बन्द गर्ने चेतावनी पनि दिएको छ। युक्रेनमा भएको आक्रमणपछि अमेरिका लगायत धेरै पश्चिमी देशले रुसमाथि कडा प्रतिबन्ध लगाएका छन्, जसका कारण रुसले युरोपेली देशहरूलाई तेल र ग्यासको आपूर्ति घटाएको छ। रुसमाथि थप कडा प्रतिबन्ध लगाउनका लागि G7 देशका सदस्य राष्ट्रहरूले पेट्रोलियम पदार्थको अधिकतम मूल्यको सीमा निर्धारण गर्ने बताएका छन्। रुसले इन्धन निर्यातबाट ठूलो मात्रामा विदेशी मुद्रा प्राप्त गर्नेछ। यसलाई बन्द गर्न तेलको मूल्य निर्धारण गर्ने विषयमा छलफल भइरहेको छ। मूल्यको सीमा तोकेपछि विश्व बजारमा तेलको ठूलो अभाव हुने र मूल्य तीव्र गतिमा बढ्न सक्ने बताइएको छ। अमेरिकाले भारतलाई रुसी पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्ने समूहको हिस्सा बन्न पनि आग्रह गरेको छ। तर भारतले उक्त प्रस्तावलाई ध्यानपूर्वक अध्ययन गरेपछि मात्र निर्णय गर्ने जनाएको छ। रुसी राजदूत ओलिपोभले तेलको मूल्य निर्धारण गर्ने प्रस्तावमा भारतले अहिलेसम्म सतर्कता अपनाएको बताएका छन्। चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले सञ्चार जगतले नेपाल र चीनबीचको आपसी सम्बन्ध अझ प्रगाढ बनाउन भूमिका खेल्नुपर्ने बताएका छन्। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 67औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा हङकङ स्याटेलाइट टेलिभिजन साउथ एसिया नेटवर्क टेलिभिजनले आइतबार काठमाडौँमा आयोजना गरेको नेपाल चीन मिडिया सम्मेलनलाई भर्चुअल रूपमा सम्बोधन गर्दै राजदूत श्रेष्ठले आजको विश्व सञ्चार र प्रविधिको विश्व भएकाले यसबाट कोही पनि अछुतो रहन नसक्ने स्पष्ट पारेका छन्। कार्यक्रममा नेपाल र चीन दुवैका देशका सञ्चारकर्मीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-बाट नेपालले लाभ लिन सक्नुपर्ने र यसबारे सञ्चार माध्यमबाट थप स्पष्टता बाहिर आउनुपर्नेमा जोड दिएका थिए। नेपालका तर्फबाट जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय कुमार पौडेल, यो हो टिभीका समाचार प्रमुख जीवराज भण्डारी र निजी क्षेत्रको न्युज एजेन्सी नेपालका प्रमुख सबिन धमलाले नेपाल र चीनबीचको सम्बन्ध समस्या रहितको रहेकाले यस सम्बन्धलाई कायम राख्न सञ्चार क्षेत्रले भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङलाई चीनको पिपुल्स लिबरेसन आर्मी वा PLA को प्रमुखबाट हटाइयो र घरमै नजरबन्द गरिएको भन्ने सामाजिक सञ्जालमा अफवाह आइरहेको छ। ट्विटरमा चिनिया राष्ट्रपति सी जिनपिङलाई उनको राष्ट्रपतिको कुर्सीबाट हटाउनको लागि कथित अफवाह फैलिएपछि उनलाई सुरक्षाको लागि घरमै नजरबन्दमा राखिएको छ। चीनको शून्य कोभिड नीतिलाई लिएर चीनको जनमुक्ति सेनाभित्र केही प्रकारको विद्रोहको रिपोर्ट आएको छ, जसलाई देश बाहिर जाने जो कोहीलाई कडा क्वारेन्टिन प्रक्रियाबाट गुज्रन बाध्य पार्छ।
प्रधानमन्त्री नरेन्द्र मोदी, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र पाकिस्तानी प्रधानमन्त्री लगायतका शीर्ष नेताहरू आमने सामने भएको एसियो शिखर सम्मेलनका लागि सी जिनपिङ समरकन्दमा हुँदा योजना बनाएर कार्यान्वयनमा ल्याएको बजले बताएको छ। चिनिया कम्युनिस्ट पार्टी वा राज्य मिडियाबाट अहिलेसम्म कुनै आधिकारिक पुष्टि भएको छैन। एक ट्विटका अनुसार पिएलए सैन्य गाडीहरू सेप्टेम्बर 12मा बेजिङतर्फ जाँदै गरेको देखियो। थप अप्रमाणित रिपोर्टहरू जसले अफवाहलाई थप गर्दछ। बेजिङमा कुनै व्यावसायिक उडानहरू उडान नगरेको रिपोर्टहरू समावेश रहेका छन्। तर केही चिनिया विज्ञहरूले सामाजिक सञ्जालमा टिप्पणी भन्दा बाहिर अझैसम्म कुनै कुको वास्तविक सङ्केत नभएको दाबी गरेका छन्। चीनका विज्ञ आदिल ब्रारका अनुसार सी जिनपिङले उज्बेकिस्तानबाट फर्केपछि देशमा रहेको सामान्य शून्य कोभिड नीति पालना गर्दै क्वारेन्टिनमा बस्न सक्ने भएकाले उनी सार्वजनिक चर्चाबाट हराइरहेका छन्। अफवाहलाई खण्डन गर्न थप प्रमाणहरू 70औं वार्षिक उत्सवको उपलक्ष्यमा चिनिया समाचारमा सीले पठाएको बधाई पत्र बेजिङ समयअनुसार हिजो दिउँसो 2:30 बजे प्रकाशित भएको थियो। उनी अबको केही दिनमा सार्वजनिक रूपमा देखा पर्नेछन्। ब्रायरले चिनिया राष्ट्रपतिको पत्रको छविसँगै ट्विट गरेका छन्। यद्यपि चिनिया राष्ट्रपति अफवाहको निशाना बनेको यो पहिलो पटक भने होइन। 2012मा सी जिनपिङ राष्ट्रपति हुँदा उनको स्वास्थ्यको बारेमा अफवाहहरू फैलिएका थिए। सीले सेप्टेम्बरमा तत्कालीन अमेरिकी विदेश मन्त्री हिलरी क्लिन्टन लगायतका उच्च अधिकारीहरूसँग भेटघाट नगरेपछि अफवाह फैलिएको थियो। सी सेप्टेम्बर 1 देखि सार्वजनिक रूपमा देखिएनन् र चिनिया अधिकारीहरूले उनको अनुपस्थितिको लागि कुनै स्पष्टीकरण दिन अस्वीकार गरे। प्रस्तुत गरिएका विभिन्न सिद्धान्तहरूमध्ये सीलाई स्ट्रोक वा हृदयघात भएको थियो वा हत्या प्रयासको लक्ष्य थियो भन्ने भनिएको थियो। 2 हप्तापछि पुनः सी देखा परे र बेजिङमा राष्ट्रिय विज्ञान लोकप्रियता दिवस मनाउने गतिविधिहरूमा भाग लिएका थिए। सन् 2016मा देशका 2 शीर्ष नेता राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खस्याङ बीचको युद्ध तीव्र भएपछि चीनमा राजनैतिक तनाव बढ्न थाल्यो। 2 देशबीचको सम्बन्ध गत वर्ष वा सोभन्दा बढी समयदेखि बिग्रिएको थियो र चीनको संसदको अघिल्लो 2 वार्षिक बैठकहरूमा देखिएको थियो। प्लेनरी सत्रमा दुवै एकअर्काको छेउमा बसे पनि उनीहरूले हात मिलाएनन्। उनीहरूले एकअर्कासँग छोटो कुराकानी पनि गरेनन् र आँखा पनि जुधाएनन्। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो उच्च प्रोफाइल भ्रष्टाचार विरोधी अभियानको अन्त्यमा रहेका भूतपूर्व राजनीतिक चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो उच्च प्रोफाइल भ्रष्टाचार विरोधी अभियानको अन्त्यमा रहेका भूतपूर्व राजनीतिक राजनीतिज्ञहरूले गरेको विद्रोहको प्रयासलाई विफल पारेका थिए। एक शीर्ष चिनिया अधिकारीले अक्टोबर 2017मा खुलासा गरेका छन्। एक समयमा जब चीनको अर्थतन्त्र सुस्त थियो, अमेरिका र अन्य घोटालाहरूसँग एक लामो व्यापार युद्ध चल्यो। सीले 2018मा फेरि आफ्ना उपप्रमुख ली खस्याङबाट चुनौतीको सामना गरे। पिपुल्स डेलीको कभरबाट सीको नाम केही समयको लागि हराएको जस्तो देखिन्थ्यो र यसको सट्टा ली खस्याङको बारेमा लेखहरू राखिएको थियो। चिनिया राष्ट्रपतिको तस्बिरमा एक युवतीले मसिहानीको भिडियो खिचेपछि चिनिया राष्ट्रपतिका ठूला तस्बिरहरू हटाइएको भनिएको थियो। यद्यपि विज्ञहरू भन्छन् कि 2018को अफवाह हो। पहिलो पटक सी जिनपिङले 2012मा सत्ता प्राप्त गरेपछि उनले पार्टी र उदार बुद्धिजीवीहरूबाट धक्काको सामना गर्नु परेको थियो। चीनले थप 2 स्याटेलाइट अन्तरिक्षमा पठाएको छ। आइतबार स्थानीय समयअनुसार बिहान 6:55मा सियान 14 र सियान 15 नाम गरेका 2 स्याटेलाइट अन्तरिक्षमा पठाएको चिनिया समाचार अनलाइन सिन्हाले जनाएको छ। चीनको सान्ची स्थित साइयान स्याटेलाइट सेन्टरबाट ती स्याटेलाइटहरू अन्तरिक्षमा पठाएको हो। सियान 14ले वैज्ञानिक परीक्षण गर्ने र सियान 15ले भू सर्वेक्षण गर्ने बताइएको छ। उक्त सेन्टरबाट पठाएको यो 18औं उडान रहेको बताइएको छ।